एउटा व्यवस्थाले गरेको हुन्छ। अब हामी जान्छौँ हाम्रो टिचरहरू किन सन्तुष्ट भएन, किनभने हामीले चाहेको थियो हाम्रो शिक्षाको व्यवस्थामा परिवर्तन होस्। हामीले भन्यौँ साथीभाइहरूलाई पनि, हामीले हेर्यौँ हामीसँग धेरै धेरै प्रमाणहरू छ कि हामी उदाहरण छ कि पहाडको इतिहासमा जहिले पनि कुनै नेता सत्या छुट्नु छ भने ऊ उठेर भन्छ सत्तै नै लागेको थियो होला। तर हेर्नुहोस् आज दिनको हाम्रो सम्पूर्ण नेतृत्वहरू मात्रै आउँदैछ पहाडमा आउँछ। यो समय नीति तोकेर म भन्न सक्दिनँ किनभने कतिवटा टेक्निकल कुरोहरू है कानुन जुन चाहिँ प्रक्रिया चलिरहेछ त्यो सबै कुरो चाहिँ समेटेर मिलाएर मात्रै उहाँ यो आफ्नो भूमिमा पाइलाटेको हुन्छ। र जे जति भयो जति सहनुभयो बोल्नु त सक्नुभएन तपाईँहरू, बोल्नु सक्ने स्थिति पनि थिएन। जीवन हाम्रो पाहाडमा त के अरे हाम्रो त्यहाँ जेल पनि भएन, त्यो फेसबुकमा जय गोर्खा जय गोर्खा गर्न जेलसम्म भएन। यति साह्रो यो के भन्नु होइन अब यो यसको अत्याचार यो सङ्घर्षको एउटा पराकाष्ठा लागेको होइन अब यो तर उनीहरूलाई थाहा थिएन उनीहरूले जुन हिसाबले गरेको छ जुन प्रकारको डर सन्त्रास प्रशासनको भइहालेर जनतामा भइ जनतालाई दबाउने प्रयास गरेको थियो यो यसको के अरे अन्त चाँडै हुन्छ भने उहाँलाई सायद महसुस पनि भएको थिएन। अस्ति कलकत्तामा गएर राज्यको मुख्यमन्त्रीले 15 मिनटको समय दियो उहाँलाई, त्यस दौरान फर्केर उहाँलाई के अरे जुन उहाँको के अरे मोर्चा पनि के भन्नु उनीहरूलाई वास्तवमा उहाँहरूको दलीय झगडा पनि छैन केही पनि छैन, आफ्नो जनमुख मोर्चा पनि भनेर जरुरत पनि छैन। जुन चाहिँ दलको के अरे अध्यक्षले त्यहाँ के अरे प्रेस क्लिनमा गएर त्यो हेर्नुभयो उहाँ प्रेस क्लिन मिसन के भने मिसन एकाउन्टिस अरू के पनि भनेको भनेर भन्ने कुरा त्यति नै हो। भनेपछि उहाँले जे जति गरे अब सक्नु भएको विमल गुरु हामी समक्षमा आउनुहुँदैछ र पहाड चढ्ने यहाँनिर कुरा गर्नुहुँदैछ र यो पहाड चढ्नुमा एकदमै उहाँ आउनुहुन्छ र फेरि पनि हामीले आज हामीले यहाँको समक्षमा यो गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको हामी निर्देशनमा हामीले हिल तराई प्राथमिक शिक्षक सङ्गठनलाई चाहिँ पर पर्साएर चाहिँ गोर्खा प्राथमिक शिक्षक सङ्गठन फेरि पनि हामीले यहाँ पुनर्गठन गरिरहेका छौँ।